भक्तपुर उपमहानगरपालिकालाई नेपालकै शैक्षिक गन्तव्यको रूपमा विकास गर्ने र त्यो शैक्षिक गन्तव्य तुलसीपुर उपमहानगरपालिकाको पहिचान एउटा एजुकेशन सिटीका रूपमा क्वालिटी एजुकेशन सिटीका रूपमा एउटा टेक्निकल एजुकेशन सिटीका रूपमा यसको नयाँ पहिचान विकास गर्ने गर्न हामीले काम गरेका छौँ। यसमा सबै साथीहरूले साथ दिनुहोला, सहयोग गर्नुहोला भन्ने म अपिल गर्न चाहन्छु र फेरि एकपटक यहाँ सबैलाई धेरै धेरै बधाई ज्ञापन गर्न चाहन्छु, शुभकामना व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। हामीले ती सबै कुराहरूलाई चाहिँ नि हाम्रो योजना अनुसार नै सम्पन्न गर्ने र यसको एउटा दीर्घकालीन गुरु योजना निर्माण गरेर हामीले काम गरेको हुँदाखेरि विद्यार्थी भाइ बहिनीहरू, यहाँ पढाउने अभिभावकहरू, शुभचिन्तकहरू सबैलाई एउटा सक्षम जनशक्ति निर्माण गर्ने, प्रतिस्पर्धात्मक जनशक्ति निर्माण गर्ने कुरामा हामी लाग्नेछौँ भन्ने कुरा राख्दै यहाँ सबै पिएलएलपी कार्यक्रम र यसको एक पुष्ट रूपमा आसन ग्रहणका लागि आग्रह गर्न चाहन्छु। रिपोर्टर्स क्लबका अध्यक्ष शरद रेग्मीज्यूलाई आसन ग्रहणका लागि आग्रह गर्न चाहन्छु। रेडियो प्रसिद्धको प्रकाश भाइलाई र म सबै शिवराज कुमारलाई म आसन ग्रहणका लागि हार्दिक हार्दिक भण्डारीलाई आसन ग्रहणका लागि हार्दिक हार्दिक आग्रह गर्दछु। अब पत्रकार दुईटै कुरा पढ्नुपर्ने भावनाले यसलाई बिएएलएलबी गरेर पाँच वर्षको बनाएको हो। अहिले चाहिँ जनरली तपाईँले ब्याचलरको कोर्सहरू हेर्नुभयो भने चार वर्षको छ, पहिला चाहिँ तिन वर्षको थियो, अहिले एक तिन वर्ष यता चार वर्षको बनाएको छ। तर यसमा बिए र एलएलबी दुईटै कुरा कम्बाइन्ड भएको हुनाले, डबल डिग्री हुने भएको हुनाले यसलाई चाहिँ पाँच वर्ष बनाइएको छ। र यो सेमेस्टर प्रणालीमा हुन्छ, छ छ महिनामा परीक्षा हुने प्रणाली र 80% उपस्थित अनिवार्य रूपमा उपस्थित हुनुपर्ने यो शैक्षिक प्रणाली हुन्छ। त्यो भएर मलाई धेरैले फोन पनि गर्नुहुन्छ, हामी जागिर खाइराखेका छौँ, हामीलाई पढ्ने व्यवस्था गरिदिनु पर्यो भन्नुहुन्छ। मैले भन्छु तपाईँले चाहिँ पढ्न यहाँ सक्नुहुन्न, किनभने विद्यार्थी बनेर पढ्न चाहन्छु भन्ने हो भने मात्रै यहाँ पढ्न सकिन्छ, नत्र भने पढ्न सकिँदैन, प्राइभेट रूपमा यहाँ पढ्न मिल्दैन, किनभने यो विश्वविद्यालयले तोकिएको छ भन्ने हिसाबले हामीले गरेका छौँ। यो पाँच वर्षको दसवटा सेमेस्टरमा हुन्छ अनि प्रत्येक सेमेस्टरमा प्रयोगात्मक कक्षाहरू पनि हुन्छ र यसको फी चाहिँ अहिले विश्वविद्यालयले जहाँ लुम्बिनी बौद्ध विश्वविद्यालय जहाँ गएर अहिले पढिराख्नु भएको छ त्यहाँ पढ्दाखेरि 3,97,000 रुपियाँ लाग्छ। हामी कहाँ पनि त्यही विश्वविद्यालयले जति लिएको छ त्यही पैसाले हामीले यहाँ तोकेका छौँ। तथापि यो 3,97,000 त्यसमा चाहिँ विद्यार्थीको आइडी कार्डदेखि लिएर उहाँहरूले चाहिँ लाइब्रेरी कार्डको पैसादेखि लिएर त्यसमा उहाँको प्र्याक्टिकलको पैसादेखि लिएर सबै कुरा इन्टर्नल इक्जाम एक्सटर्नल इक्जाम सबै कुराहरूको चाहिँ त्यसमा पैसा जोडिएको छ। जस्तो स्कुलले चाहिँ भर्ना लिँदाखेरि एउटा तरिकाले नै बिचमा अनेक खाले शुल्कहरू हुन्छ, कुनै पनि शुल्क आइडी कार्डसम्मको शुल्क चाहिँ त्यसमा जोडिएको छ। चाहिँ उत्कृष्ट विभिन्न बौद्ध पीडित जनजातिहरूलाई पाँचवटा जति चाहिँ स्कलरसिपमा पढ्ने व्यवस्था छ, पाँचजनाले चाहिँ पढ्न पाउँछ।